नमस्कार दर्शकवृन्द, आज हामी हाम्रो समस्या हाम्रै समाधान भन्ने मुख्य मूल नाराका साथ काठमाडौँमा सम्पन्न भइरहेको दोस्रो मेलमिलापकर्ताहरूको राष्ट्रिय सम्मेलनमा आइपुगेका छौँ। यो दोस्रो राष्ट्रिय सम्मेलनमा विभिन्न सामुदायिक मेलमिलापकर्ताहरू, त्यस्तै अदालत सन्निहितमा अभ्यास गर्नुहुने मेलमिलापकर्ताहरू र न्यायिक समितिको तर्फबाट नगर उपप्रमुख र गाउँपालिका उपप्रमुखबाट सहभागी हुनुभएको छ। यो दोस्रो राष्ट्रिय सम्मेलनमा मेलमिलापसँग सम्बन्धित विभिन्न 5वटा विषयमा अवधारणागत पत्रहरू प्रस्तुत गरिनेछ र यसमा अन्तिम दिन दोस्रो दिनको अन्तिम चरणमा मेलमिलापकर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलनबाट एक काठमाडौँ घोषणापत्र पनि जारी गरिने भएको छ। यो सिलसिलामा करिब विभिन्न मुलुकका मेचीदेखि दैलेख, मुगु, सुदूरपश्चिमबाट सहभागी हुने मेलमिलापकर्ताहरू करिब 150 भन्दा बढी सहभागीज्यूहरू हुनुहुन्छ। आज हामी उहाँहरूसँग मेलमिलापको क्षेत्रमा भइरहेको आचार संहिताको विषयमा होस् र मेलमिलापको ऐन कानुन संशोधन गर्ने विषयमा होस् अथवा वाणिज्य उद्योगसँग सम्बन्धित विषयहरूमा होस्, यी सबै विषयहरूमा यहाँ बृहत घनीभूत छलफल भइरहेको हामीले पाइरहेका छौँ। दर्शकमिन, हामी यो मेलमिलाप कार्यक्रममा आजको एपिसोडमा विज्ञहरूसँगको कुराकानी, त्यस्तै सम्मेलनमा सहभागी हुनुहुने सम्पूर्ण उपमेयरज्यू, मेयरज्यू र समुदायमा आधारित मेलमिलापकर्ताहरू र अदालत सन्निहित मेलमिलापकर्ताहरूसँग केही कुराकानी गर्दै गरेको छौँ। सुन्नुहोस् उहाँहरूको मुखबाट जस्ताको तस्तै। सम्मेलनमा हामी अहिले स्थानीय स्तरमा जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसकेपछि त्यहाँ न्यायिक समितिको जिम्मेवारी, अरू जिम्मेवारीसँगै न्यायिक समितिको जिम्मेवारी पनि छ। हामीले त्यो न्यायिक समितिको जिम्मेवारीबाट समुदाय स्तरका न्यायिक समितिलाई तोकेको अधिकार क्षेत्रभित्रका मुद्दाहरूलाई, विवादहरूलाई समाधान गर्ने काम गरिरहेका छौँ। खास गरेर यो जुन स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) र 2 बमोजिमका जुन हामीले विवादहरू मिलाउने र निरूपण गर्ने विषयहरू जुन छ, त्यसमा चाहिँ हामीले कसरी यसलाई समाधान गर्न सकिन्छ, यसका चुनौतीहरू के छन् र हामीले अब मेलमिलाप केन्द्रहरू अथवा मेलमिलाप सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूसँग कसरी समन्वय गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामीले छलफल गरेका थियौँ र त्यो विषयवस्तुहरूमा छलफल गर्दाखेरि स्थानीय न्यायिक समितिले स्थानीय स्तरमा मेलमिलाप परिषदमा जुन सूचीकृत भएर हाम्रो पालिकामा काम गर्न जाने जुन संस्थाहरू छन्, उहाँहरूसँग चाहिँ समन्वयात्मक ढङ्गबाट मेलमिलापका कार्यक्रमहरू अगाडि बढाउने भन्ने हाम्रो छलफलमा हाम्रो निष्कर्ष निस्केको छ। सम्मेलन आयोजक समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यस राष्ट्रिय सम्मेलनमा चाहिँ धेरै कुराहरू यो घोषणापत्र निस्किँदैछ। यस घोषणापत्रमा सबै कुरा समेटिएर आओस् भन्ने उद्देश्यका साथ यो सम्मेलन गरिएको हो भन्ने लाग्छ। हाम्रो तुलसीपुर उपमहानगरपालिकामा हामीले पनि मेलमिलापसँगै जानुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीले सूचीकृत गरेका छौँ र नगरपालिकामा हाम्रो 132 जना मेलमिलापकर्ता हुनुहुन्छ। उहाँहरूलाई समेटेर अस्ति शपथ पनि खुवाएर हामीले वडा पठाएका छौँ। यस्तै गरिकन माथि केन्द्रबाट मेलमिलापकर्ताहरूलाई जसरी एउटा नीतिमा बाँधेर 257 वटा नगरपालिका उपमहानगरपालिकामा एउटै नीति र विधिका अनुसार त्यो नियम कानुन बन्यो भनेपछि यहाँ केन्द्रबाट हामीलाई त्यो भयो भने हामी देशैभरि एउटै स्थानबाट एउटै नीतिबाट हामीले सेवा दिन सक्नेछौँ। तलका समुदायहरू जो समुदाय रूपमा रहनुभएका, ठुला मुद्दामा अदालतसम्म पहुँच नभएकाहरूलाई नै हामी तुलसीपुर उपमहानगरपालिका न्यायिक समितिबाट अत्यन्त राम्रो तरिकाले मेलमिलापद्वारा नै अहिले पनि लगभग 100 वटा मुद्दा छिन्निसकेका छन्। हामीले एउटा मात्रै इजलासबाट त्यो मुद्दा फरफार गरेका छौँ, नत्र हामीले 75 वटा मुद्दा त हामीले मेलमिलापकर्ताद्वारा नै गरिसकेका छौँ भन्ने कुराहरू राख्दै 2 दिनको यो सम्मेलनको शुभकामना दिन चाहन्छु र यो सम्मेलनले हामी सबै गाउँपालिका नगरपालिकालाई छुनेछ, एउटा नीतिका साथ यही केन्द्रैबाट त्यो कुराहरू जानेछ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।
हामीलाई पनि अब न्यायिक समितिमा पैसा जसरी पनि जुनसुकै ठाउँमा उपाध्यक्षहरूले उपप्रमुखहरूले न्यायिक समितिको संयोजक हुँदै गर्दा पैसा छुटाउन सक्नुभएको छैन, उहाँहरूले छुटाउन सक्नुहुन्छ भन्ने कुराको यहीँबाट डिस्कस भएर जान्छ भन्ने कुरा एउटा समावेश भएको छ। र अर्को अब हामीले न्यायिक समिति हामी आफै पनि कानुनीविद होइनौँ, त्यो भएको कारणले हामीलाई कानुनी सल्लाहकार अति आवश्यक भएको हुँदा कानुनी सल्लाहकार पनि हामीलाई उपलब्ध हुने खालको लगभग केही कुरा समेटिएको छ। हामी 3 नम्बर प्रदेशमा त भएको छ नै, त्यो भएको हुनाले बाँकी हाम्रो 6-7 बाँकी छुटेका प्रदेशहरूमा पनि हुनेछ भन्ने कुराको जानकारी भएको छ र समावेश भएको पनि छ। मेरो गाउँपालिका गुराँस गाउँपालिकामा एकदमै आवश्यकता छ, किन भन्दा हामी न्यायिक समितिको संयोजक हुँदै गर्दा सबै कुरा हामीले पनि हेर्न सक्दैनौँ। विशेष गरी अहिले मेलमिलापकर्ताको एकदमै आवश्यकता पनि हो। हामी त अन्तिम डिसिजन दिने ठाउँमा न्यायिक समिति हो, त्यसो भएको हुनाले पहिला मेलमिलापकर्ताले नै यो सबै सानातिना समस्याहरू आउने गर्दछन्। हाम्रा छरछिमेक गाउँघरमा आउने समस्या जति पनि छन्, यी समस्यालाई हाम्रो मेलमिलापकर्ताबाटै नै समाधान भएर जाउन् भन्ने पक्षमा छु। हाम्रो समस्या हाम्रै समाधान मेलमिलाप भन्ने मूल नाराका साथ मेलमिलाप परिषद नेपालको आयोजनामा वैशाख 16 र 17 गते 2 दिन ललितपुरमा मेसीदेखि महाकालीसम्मका करिब 150 भन्दा बढी मेलमिलापकर्ताहरूको सहभागितामा मेलमिलापकर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। यस दोस्रो राष्ट्रिय सम्मेलनमा अदालत परिषद, मेलमिलापकर्ता, सामुदायिक मेलमिलापकर्ता तथा 7वटै प्रदेशबाट प्रतिनिधित्व हुने गरी नगरपालिकाका तथा गाउँपालिकाका उपप्रमुख तथा उपाध्यक्षको सहभागितामा उक्त सम्मेलन सम्पन्न भएको हो। राष्ट्रिय सम्मेलनको मेलमिलाप परिषदका अध्यक्ष तथा सर्वोच्च अदालतका माननीय न्यायाधीश ईश्वर खतिवडा अध्यक्ष भएको सम्मेलनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल, मेलमिलाप समन्वय समितिका अध्यक्ष तेजबहादुर केसी लगायत सर्वोच्च अदालतका माननीय न्यायाधीश, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणा, मेलमिलाप परिषदका पूर्व अध्यक्ष गिरीश चन्द्रलाल तथा बैजनाथ उपाध्यक्ष, मेलमिलाप विज्ञ केशरी राज पण्डित, महेन्द्र परसाई, मुक्ति रिजाल, सतीश कृष्ण खरेल, सुनिता रेग्मी, कुमार शर्मा आचार्य तथा मेलमिलाप परिषद सदस्य मातृका प्रसाद निरौला, सरिता श्रेष्ठ, गीता शर्मा लगायतको सहभागितामा सम्मेलन सम्पन्न भएको हो। दोस्रो सम्मेलनको समुद्घाटन गर्दै आफ्ना मन्तव्य राख्दै सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मेलमिलापको औचित्यमाथि प्रकाश पार्दै जनताले आफ्नो समस्या आफै समाधान गर्न सकिने यो मेलमिलाप पद्धतिको महत्त्व रहेको बताउनु भएको छ। मेलमिलाप परिषदद्वारा आयोजना गरिएको मेलमिलाप कर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलनमा प्रमुख अतिथिको रूपमा उपस्थित भई सम्मेलनको समुद्घाटन गरी मन्तव्य समेत राख्ने अवसर उपलब्ध गराउनु भएकोमा म आयोजक मेलमिलाप परिषदका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। द्वन्द्व र विवाद समाजमा कुनै न कुनै रूपमा रहन्छ। विवादरहित समाजको कल्पना गर्न सकिँदैन। विवादको उपयुक्त ढङ्गबाट समाधान गर्नु नै महत्त्वपूर्ण पक्षको रूपमा रहन्छ। विवाद समाधान गर्ने वैकल्पिक उपायहरूमध्ये मेलमिलाप एउटा सर्वोत्तम उपाय वा पद्धति हो। मेलमिलाप पद्धतिमा विवादको वास्तविक कारण खोजिन्छ र तदनुरूप समाधानको प्रयास गरिन्छ। मेलमिलाप मार्फत विवादको समाधान गर्दा यसले पक्षहरूबीच सम्बन्ध सुधार गर्न मद्दत पुर्याउँछ। यसबाट न्यायपूर्ण र शान्तिपूर्ण समाजको निर्माण गर्न योगदान पुग्छ। मेलमिलापकर्ताले सहजकर्ताको रूपमा विवादको पक्षहरूका बीच संवाद र वार्ता मार्फत पक्षहरूका अडान र हितलाई उपयुक्त विकल्प र छलफलका माध्यमबाट सहमतिमा ल्याउने प्रयास गरिन्छ। दुवै पक्षलाई समान व्यवहार गर्नु, कसैको पक्षमा नलाग्नु, विवादमा आफ्नो राय सुझाव नदिनु, विवादित पक्षहरू बीच नै विवादित विषयमा छलफल गराई सहमतिको बिन्दुमा पुर्याउनु, गोपनीयतालाई जोड दिनु, विवादित पक्षसँग लाभ त्रास धम्की जस्ता व्यवहार नगर्नु,
र समस्याभन्दा समाधानमा बढी ध्यान दिनु असल तथा सक्षम मेलमिलापकर्तामा हुनुपर्ने गुणहरू मानिन्छन्। विवाद समाधानको लागि वैकल्पिक उपायहरूको प्रयोगको विषय हाम्रा लागि अपरिचित वा नौलो विषय होइनन्। लिच्छवी कालमा ग्राम पाञ्चालीका रूपमा होस् वा मध्यकालमा कचेरीका रूपमा स्थानीय तहमै विवादको मेलमिलाप गराई टुङ्ग्याउने कार्य नेपाली समाजको मौलिक संस्कृति नै हो। त्यसभन्दा अगाडि किराँतकालमा प्रचलित मुखिया प्रणालीमा मेलमिलाप पद्धतिकै पूर्व रूप हो भन्न सकिन्छ। विक्रम सम्वत 1910 सालदेखि लिखित कानुनका माध्यमबाट अवलम्बित यस पद्धतिलाई 2006 सालको गाउँ पञ्चायत ऐनले अगाडि बढाउँदै ल्याएको पाइन्छ। मुलुक ऐन 2020 मा रहेको मेलमिलाप सम्बन्धी व्यवस्था हाम्रो कानुन प्रणालीको अभिन्न मान्यताको रूपमा रहेको कुरा स्मरण गर्न चाहन्छु। मेलमिलाप पद्धतिकालाई संस्थागत गर्ने क्रममा सर्वोच्च अदालतको नेतृत्वदायी भूमिका रहिआएको छ। अदालत प्रेषित मेलमिलापलाई कानुनी स्वरूप प्रदान गर्दै सर्वप्रथम 2060 सालमा जिल्ला अदालत नियावली 2052 को नियम 32 क थप गरी मेलमिलाप सम्बन्धी व्यवस्था गरिएको थियो। विक्रम सम्वत 2068 सालमा आएर मेलमिलाप सम्बन्धी विस्तृत व्यवस्था गर्दै छुट्टै ऐन जारी भएसँगै मेलमिलापलाई थप संस्थागत गर्ने आधार प्राप्त भयो। मेलमिलाप सम्बन्धी ऐन 2068 ले मेलमिलाप सम्बन्धमा विभिन्न रूपमा भएका अभ्यास र प्रयासलाई एउटै छाताभित्र समेट्दै समुदाय स्तरमा हुने विवाद समाधानका लागि मेलमिलाप पद्धतिलाई आत्मसात गरी यसको दायरा फराकिलो बनाएको मैले पाएको छु। विवाद समाधानको प्रक्रियालाई छिटो छरितो र कम खर्चिलो बनाई न्यायमा सर्वसाधारणको पहुँच वृद्धि गर्न यस ऐनमा गरिएको व्यवस्थाले टेवा पुर्याएको छ भन्ने मलाई लाग्दछ। यसैगरी नेपालको संविधानको धारा 51 मा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्ने विषयलाई राज्यको नीतिको रूपमा आत्मसात गरिएको छ। संविधानको धारा 127 उपधारा 2 मा कानुन बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिने प्रावधान रहेको छ। सो अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 अनुसार स्थानीय तहमा रहने न्यायिक समितिलाई समेत विभिन्न किसिमका विवादहरूको मेलमिलाप गराउने अधिकार प्रदान गरिएको छ। मेलमिलाप सम्बन्धी कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट नै विवादको छिटो छरितो एवं कम खर्चिलो रूपमा समाधान भई न्यायमा सर्वसाधारणको पहुँच वृद्धि हुन जान्छ भन्ने मेरो विश्वास रहेको छ। मेलमिलाप पद्धतिको उपयोग र यसको प्रभावकारिताको लागि मेलमिलाप पद्धतिबाट समाधान योग्य विवादहरू र यस प्रक्रियाबाट विवाद समाधान गर्दाको फाइदा वा महत्त्वका बारेमा आम रूपमा जानकारी हुन आवश्यक छ। त्यसका लागि मेलमिलापको पद्धति र प्रक्रियाका बारेमा प्रचार प्रसार हुनु आवश्यक छ। मेलमिलाप प्रक्रियामा मेलमिलापकर्ताको दक्षता, सिप, ज्ञानको महत्त्वपूर्ण भूमिका रहन्छ। दक्ष मेलमिलापकर्ताले दुवै पक्षको समस्या र हितमा केन्द्रित भई उपयुक्त विकल्पको खोजी मार्फत पक्षहरूको हित हुने गरी सहमत गराउने प्रयास गर्दछन्। यस प्रक्रियामा पक्षहरू बीचको सहमतिबाट विवादको समाधान हुने मात्र नभई यसले दुवै पक्षलाई भावनात्मक सन्तुष्टि समेत प्रदान गर्दछ। आफ्नो विवादको निर्णयकर्ता आफै हुनु पाउने र मेलमिलापकर्ताको सहयोगमा विवाद समाधान हुने भएकाले यसले प्रक्रियामा पक्षहरूको स्वामित्व बोध रहन्छ। यस पद्धतिबाट पक्षहरू बीच विन-विनको अवस्था सिर्जना हुने हुँदा पक्षलाई वास्तविक र अधिकतम सन्तुष्टि प्राप्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण नै यस पद्धतिप्रति सबैको रुचि समेत बढेर गएको छ। मेलमिलापको सफलता मूलतः मेलमिलापकर्ताको सक्षमता, निष्पक्षता र निजको भूमिकामा निर्भर गर्दछ। तसर्थ मेलमिलापकर्तामा मेलमिलाप सम्बन्धी आधारभूत ज्ञान, सिप र क्षमताका साथै निष्पक्षता र आचरण सम्बन्धी विषयमा समेत त्यत्तिकै संवेदनशील हुनु आवश्यक छ। यस सम्मेलनमा हुने छलफल, अन्तर्क्रिया र अनुभव आदान प्रदानबाट मेलमिलापकर्तामा मेलमिलाप सम्बन्धी अवधारणागत पक्षको बुझाइमा एकरूपता हुनुको साथै अनुभवहरूको आदान प्रदान तथा ज्ञान र सिप विकास मार्फत
दक्षता अभिवृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरेको छु। यस पद्धतिको बारेमा सर्वसाधारण जनता, मुद्दाका पक्ष लगायत सम्बन्ध सबैलाई जानकारी गराई यस पद्धतितर्फ उन्मुख गर्न त्यत्तिकै आवश्यक छ। यसको लागि नेपाल बार एसोसिएसन, कानुन व्यवसाय मित्रहरू, सञ्चारकर्मी, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, नेपाल सरकार समेतबाट निरन्तर सहयोग, सहकार्य, सहभागिता देखाउनु पर्ने आवश्यकता छ। मेलमिलाप पद्धतिबाट हामीले हासिल गरेका अनुभव र भोगेका चुनौतीहरूलाई मूल्याङ्कन गरी आगामी दिनमा यस पद्धतिलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्न सम्बद्ध सबै पक्षबाट सहयोग प्राप्त हुने अपेक्षा समेत राखेको छु। सबै पक्षबाट हुने निरन्तर सहयोगबाट यस पद्धतिले हाम्रो न्याय प्रणालीमा बलियो स्थान पाउनेछ र मेलमिलापका माध्यमबाट विवाद समाधान भई समाजमा दिगो शान्ति र न्यायपूर्ण समाजको स्थापनामा यसले अमूल्य योगदान गर्नेछ भन्ने समेत अपेक्षा गरेको छु। सोही उद्घाटन समारोहमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पनि मेलमिलापले नै गाउँका सानातिना समस्याहरू हल हुने बताउनुभयो। मेलमिलाप ऐतिहासिक पौराणिक समयदेखि नै मेलमिलाप हुँदै आयो र अहिले हामी यो तहमा पुगेका छौँ। यो मेलमिलापले शान्ति र विकासलाई, समाजलाई अग्रगति दिन्छ भन्ने मलाई विश्वास छ। मेलमिलापले अदालतमा मुद्दाको चापलाई पनि घटाउँछ र साना साना मुद्दाहरू पनि जुन समाजमा मिल्न सक्ने, जनप्रतिनिधिहरूले मिलाउन सक्ने वा दुई पक्ष बसेर पनि मिलाउन सक्ने अनि बढी लामो समय र खर्चिलो बाटो अवलम्बन गर्दा त्यसले समय र साथसाथै सम्पत्ति लगायत तनाव पनि उत्पन्न हुने हुन्छ। स्रोत आफूले नै निर्णय गर्दा त्यही डल्लो फुटाएर त्यसको निम्ति पनि आफ्नो भागमा ल्याउन सकिन्छ, अन्त मागिराख्नु पर्दैन भन्ने लाग्छ। साथसाथै अनुभवको कुरा थुप्रै पुस्तिकाहरू तयार गरेर पठाइएको छ। त्यस कारणले गर्दा त्यसबाट पनि लिन सकिन्छ र आफूले राष्ट्र सेवकहरूको नियुक्ति गर्दा वा पार्ट टाइमबाट पनि कानुन व्यवसायबाट पनि सहयोग लिन सकिन्छ र विधि र प्रक्रियामा मूल कुरा हिम्मत गर्नुस् र एकदम न्यायोचित तरिकाले तपाईहरु लाग्नुस् भन्ने मेरो सुझाव छ। दोस्रो राष्ट्रिय सम्मेलनमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले पनि आफ्नो धारणा यसरी प्रस्तुत गर्नुभयो। आजको समाजमा विवादको सिर्जनालाई पूर्ण रूपमा रोक्न सम्भव न हो, तर विवादका पक्षहरूबीच सौहार्दपूर्ण समाधान खोज्न सम्भव छ भन्ने कुरा विवाद समाधानको प्रक्रियाको रूपमा रहेको मेलमिलापको अभ्यासले पुष्टि गरेको छ। विवाद निरूपणको लागि औपचारिक प्रक्रियाको रूपमा रहेका अड्डा अदालत, त्यसमा अवलम्बन गरिने न्याय निरूपणको प्रक्रिया, तथ्य, कानुन तथा प्रमाणका आधारमा गरिने पक्षको जित हारको फैसलाले औपचारिक रूपमा विवादको समाधान गरे पनि पक्षहरूको विवादको कारणबाट फाटेको मन सिलाउन र मिलाउन सक्छ भन्ने कुराको निश्चितता छैन। अड्डा अदालतबाट यसरी हुने जित हारको फैसला र लामो समय लगाएर गरिने त्यसको कार्यान्वयनले विवादका पक्ष, त्यसमा विभाजित समाज वा समुदाय बीचमा आत्मीयता मिलन होला वा नहोला, तर विवादका पक्षहरूले आफ्नो विवादमा आफैले स्वैच्छिक रूपमा निर्णयमा पुग्ने
मेलमिलापको प्रक्रियाले विवादको छिटो छरितो अनौपचारिक र कम खर्चिलो रूपमा विवादका दुवै पक्षले जितेको अनुभूति हुने गरी समाधान हुने अवस्थाको सिर्जना गरेको छ। न्यायमा जनताको सहज र सुलभ पहुँच कायम गर्नु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चासोको विषय बनेको छ। अन्तर्राष्ट्रिय स्तरमा नै न्यायमा पहुँचको विषय दीर्घकालीन विकासको लक्ष्यको रूपमा निर्धारण गरिएको छ। स्थानीय स्तर तथा सामुदायिक स्तर समेतमा हुने मेलमिलाप जस्ता विवाद समाधानका वैकल्पिक उपायको अवलम्बनबाट जनताको न्यायप्रतिको पहुँचलाई बढाउन सहयोग गर्नेछ। जनसाधारणको ठुलो हिस्सा औपचारिक न्याय प्रणालीको पहुँचभन्दा बाहिर रहेको भन्ने तथ्यहरू सार्वजनिक हुने गरेको सन्दर्भमा स्थानीय स्तरमा रहेका मेलमिलाप केन्द्र तथा सामुदायिक मेलमिलापबाट न्यायमा सहज पहुँच पुर्याउनको लागि मेलमिलाप पद्धतिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने र मेलमिलाप पद्धतिको प्रभावकारिताबाट अदालतमा मुद्दाको कमी गर्न सहयोग पुग्ने कुरामा म विश्वस्त छु। यसबाट नेपालले न्यायमा पहुँचको दीर्घकालीन विकासको लक्ष्य प्राप्तिमा समेत महत्त्वपूर्ण सहयोग पुग्नेछ। मेलमिलाप सम्बन्धी ऐन 2068 को कार्यान्वयनको छोटो अवधिमा ऐनका विविध पक्ष र विभिन्न दृष्टिबाट विश्लेषण भएको मैले पाएको छु। के कस्ता विवाद मेलमिलापबाट समाधान गर्न सकिने भन्ने विषयमा विभिन्न मुलुकको कानुनमा आफ्नै मौलिक व्यवस्था गरिएको पाइन्छ। कतिपय मुलुकमा फौजदारी मुद्दा पनि समावेश गरिएको पाइन्छ। कतिपय मुलुकमा निश्चित मुद्दाहरू मेलमिलापबाट समाधानको प्रयास गर्ने र त्यसरी समाधान नभएको अवस्थामा मात्रै अदालतमा मुद्दा लिएर जान पाउने व्यवस्था समेत गरेको पाइन्छ। नेपालको सन्दर्भमा प्रचलित कानुन बमोजिम मेलमिलाप गर्न सकिने मुद्दालाई मेलमिलाप गर्न सकिने मुद्दाको रूपमा व्यवस्था गरेको पाइन्छ र 75 साल भदौ 1 गतेबाट लागू भएका मुलुकी देवानी कार्यविधि संहिताबाट कतिपय फौजदारी मुद्दामा समेत मेलमिलाप गर्न सकिने गरी मेलमिलापको दायरा फराकिलो बनाएको मैले पाएको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय न्यायिक समितिको न्यायिक अधिकारको विषय तथा कार्यविधिको व्यवस्था गर्दै अधिकांश विवादमा मेलमिलापबाट समाधान गर्ने गरी स्थानीय तहलाई मेलमिलाप गराउने अधिकार प्रदान गरेको छ। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको कारबाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहित गरी दुवै पक्षको सहमतिमा आफूले सूचीकृत गरेको मेलमिलापकर्ताबाट मिलापत्र गराउनु पर्ने व्यवस्था समेत रहेको तर्फ म स्मरण गराउन चाहन्छु। मेलमिलाप सम्बन्धी ऐन लागू भएपछि पनि यसका कतिपय विषयहरूको पक्ष वा विपक्षमा आजका दिनमा पनि छलफल भइरहेको पाइन्छ। विगतको राष्ट्रिय सम्मेलनबाट पनि केही विषयको उठान भएको पाइन्छ। मेलमिलापकर्ताको योग्यता कानुनले निर्धारण गरेको भए पनि यो आवश्यक पर्ने वा नपर्ने भन्ने विषय, मेलमिलापकर्ताले पारिश्रमिक लिन पाउने वा शैक्षिक सेवा हुने, पारिश्रमिक दिने भए कसले दिने, स्थानीय तहमा मेलमिलापलाई कसरी प्रभावकारी बनाउने, उद्योग तथा वाणिज्यको क्षेत्रको विवाद समाधानका लागि यसलाई प्रभावकारी रूपमा कसरी अगाडि बढाउने भने जस्ता विषयमा विभिन्न पक्षबाट यस क्षेत्रमा कार्यरत व्यक्तित्वहरूमा छलफल हुने गरेको मैले पाएको छु। नेपालको संविधानले विवाद समाधानको लागि मेलमिलाप लगायतका वैकल्पिक उपायहरूको अवलम्बन गर्ने गरी राज्यको न्याय सम्बन्धी नीति हुने निर्देशित गरेको छ। मेलमिलापको र मध्यस्थताको व्यवस्थापनको विषय स्थानीय तहको अधिकार हुने गरी संविधानको अनुसूची 8 मा समावेश गरेको पाइन्छ। मेलमिलापको सन्दर्भमा स्थानीय तहको यस अधिकारको प्रभावकारी कार्यान्वयन गर्न थप कानुनी प्रबन्ध गर्न आवश्यक भएमा त्यसको लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले उचित ध्यान दिने तथा आवश्यक कानुनी सुधारलाई निरन्तरता दिने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। भनिन्छ मौरीको मह मात्रै हुँदैन, खिल पनि हुन्छ। हरेक विषयका सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। विवाद समाधानको प्रभावकारी माध्यमको रूपमा रहेको मेलमिलाप पद्धतिलाई कतिपय अवस्थामा मेलमिलाप सफल नहुँदा मुद्दाको निरूपणमा थप ढिलाइ हुन गएको, मेलमिलापकर्ताले आचार संहिताको पूर्ण रूपमा पालना नगरेकोबाट मेलमिलाप पद्धति कम खर्चिलो पद्धतिको रूपमा सेवाग्राहीले महसुस गर्न
नसकेको भन्ने गुनासाहरू पनि यदाकदा सुन्नमा आउने गरेका छन्। अदालतमा मुद्दा दर्ता हुनु अगावै गरिने मेलमिलापमा प्रचलित कानुनले मेलमिलाप हुन नसक्ने विषय परेको अवस्थामा त्यसबाट आउन सक्ने मुद्दा गर्ने हदम्याद लगायतका अन्य कानुनी प्रश्नको विषयमा समेत मेलमिलापकर्ता चनाखो हुनुपर्छ भन्ने मलाई लागेको छ। मेलमिलाप पद्धति आफैमा विवाद समाधानको सुन्दर पद्धति भए पनि यसको अभ्यास तथा प्रयोगमा भएका मानवीय कमी कमजोरीको कारण यसबाट केही समस्या देखिएको भएमा त्यसको समाधानका उपाय तथा प्रक्रियाको पहिचान गर्न यो सम्मेलन सफल हुनेछ। यस सम्मेलनका विषयका विज्ञहरूबाट पेश हुने कार्यपत्र, त्यस उप हुने वृहत छलफल, तर्क, विश्लेषण, मेलमिलापकर्ताले हासिल गर्नुभएको अनुभवले व्यावहारिक समाधान खोज्न सहयोग गर्नेछ। यसबाट मेलमिलापलाई थप प्रभावकारी, विश्वसनीय तथा सेवाग्राहीको गुनासारहित बनाउनको लागि उपयुक्त र व्यावहारिक समाधान पहिल्याउन यो सम्मेलन सफल हुनेछ भन्ने मलाई विश्वास छ। मेलमिलापकर्ताको यो दोस्रो राष्ट्रिय सम्मेलन आगामी दिनमा मेलमिलापलाई अझ प्रभावकारी बनाउन, नेपालको मेलमिलाप पद्धतिलाई विश्वको एक उदाहरणीय र सफल पद्धतिको रूपमा स्थापना गर्ने महत्त्वपूर्ण कडीको रूपमा स्थापित हुन सकोस् भन्ने कामनासहित सम्मेलनको पुनः सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेलमिलापकर्ताहरूको यो दोस्रो राष्ट्रिय सम्मेलनका सम्पूर्ण मेलमिलापकर्ता लगायत सम्पूर्ण उद्घाटन समारोहका अतिथिज्यूहरूले स्वागत गर्दै मेलमिलाप परिषदका सदस्य सचिव नारायण पन्थीले यस दोस्रो राष्ट्रिय सम्मेलनमा मेचीदेखि महाकालीसम्मका मेलमिलापकर्ताहरूको सहभागितामा सम्पन्न भइरहेको सम्मेलनबाट विविध विषयमा छलफल गरी घोषणापत्र समेत जारी गरिने बताउनु भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक स्वागत तथा कृतज्ञता ज्ञापन गर्दछु। साथै आफ्नो कार्यव्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका माननीय कानुन तथा संसदीय मामिला मन्त्रीज्यू तथा माननीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूलाई पनि हार्दिक स्वागत गर्दै कृतज्ञता व्यक्त गर्दछु। उद्घाटन समारोहमा आयोजक मेलमिलाप परिषदका अध्यक्ष ईश्वर खतिवडाले यस दोस्रो राष्ट्रिय सम्मेलनले मेलमिलाप क्षेत्रमा योगदान पुर्याउनु हुने सम्पूर्ण मेलमिलापकर्ताहरूलाई यस सम्मेलनमा मेलमिलापकर्ताको आचार संहिता, स्थानीय तह र सामुदायिक मेलमिलाप, अदालत प्रेषित मेलमिलाप साथै उद्योग वाणिज्य क्षेत्रको मेलमिलापको वर्तमान अवस्था र सुधारका क्षेत्र, मेलमिलापको क्षेत्रमा हासिल भएका उपलब्धि, समस्या र भावी कार्यदिशा लगायतको विषयहरूमाथि पनि गहन छलफल गरिने बताउँदै ललितपुर घोषणापत्र जारी गरिने तथा मेलमिलापकर्तालाई सम्मान गरिने बताउनु भएको थियो। सम्मेलनको पहिलो दिन मेलमिलाप विज्ञ कुमार शर्मा आचार्यले मेलमिलाप पद्धतिको अवधारणा र मेलमिलापकर्ताको आचार संहिता पालनाको स्थितिका विषयमा अवधारणा प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव पुरुषोत्तम नेपालले स्थानीय तह र सामुदायिक मेलमिलापको वर्तमान अवस्था र सुधारका क्षेत्रका विषयमा अवधारणा व्यक्त गर्नुभएको थियो। सोही दिन मेलमिलाप परिषद सदस्य अधिवक्ता सरिता श्रेष्ठले अदालत प्रेषित मेलमिलापको अवस्था विषयमा अवधारणा प्रस्तुत गर्नुभएको थियो। अदालतमा प्रेषित मेलमिलापको यस आर्थिक वर्षको थगत तथ्याङ्क अनुसार यस आर्थिक वर्ष 75 देखि 76 को चैत्र मसान्तसम्म अदालतहरूका मेलमिलाप केन्द्रमा प्रेषित मुद्दाहरूको विवरण यस प्रकार रहेको छ। जिल्लामा 8651 मुद्दामध्ये रेफर भएका मुद्दामध्ये 23.95% सफल भएका छन् भने असफलमा 76.05% रहेको छ। त्यस्तै गरी उच्चमा 1386 मुद्दा रेफर भएकोमा 16.14% मात्रै सफल रहेको छ भने असफलमा 83.86% रहेको छ। त्यस्तै गरी सर्वोच्च अदालतमा सबैभन्दा थोरै मुद्दा रेफर भएका छन् 207वटा र त्यसमध्येमा 10.53% मात्रै सफल छ। असफलमा 79.47% मात्रै रहेको छ। यसो भयो भने सर्वोच्च अदालतमा भएका त्यस्ता थुप्रा मुद्दाहरू मेलमिलापमा जान सक्ने थिए होला। 5-6 वर्षसम्म थुप्रै भएका मुद्दाहरू अहिले मेलमिलापमा पनि नजाने रेफर गर्ने पनि एकदमै कम भएको हुनाले
सर्वोच्च अदालतमा रेफर गरेको सङ्ख्या नै कम देखिएको अघि चार्टमा हामीदेखि हेरिसकेका छौँ। न्यायाधीश सम्मिलित मेलमिलाप प्रणालीको अवलम्बन गर्ने, न्यायाधीशबाट नै मेलमिलाप सम्बन्धी अलिकति अभिप्रेरित गराउन सकियो भने पक्षहरूले पनि मान्ने र मेलमिलाप हुने धेरै सम्भावना रहेको हुन्छ। तर परिषदबाट अनुगमन भएको छैन, परिषदले अनुगमन गर्न सकेको छैन। अब अहिले हाम्रो अध्यक्षजीले अनुगमन पनि गर्नुपर्छ भन्ने विज्ञसम्म गर्नुभएको छ। विज्ञसम्मले कति अनुगमन गर्न सक्ने थाहा छैन, अनुगमन गरेको छैन। यो पनि आचार संहिता पालन गर्नको लागि असजिलो अवस्था हो। र मेलमिलापकर्तालाई आवधिक तालिमहरू छैनन्। 7 वर्ष 8 वर्ष अगाडि तालिम गरेको छ, अहिले पनि मेलमिलापकर्ता बनेको छ। त्यस्तै जिल्ला अदालतका न्यायाधीश, श्रेष्ठदार, जिल्ला बार, प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय अधिकारी, प्रहरी, वन अधिकारी, सशस्त्र प्रहरी जोसँग प्रत्यक्ष यो चाहिँ विवादका कुराहरू सम्बन्धित हुँदो रहेछ। उहाँहरूसँग कम्तीमा 6 महिनामा एकपल्ट अन्तर्क्रिया गरेर यसरी जाने है भन्ने एउटा निर्देश तय गरेदेखि उहाँहरूले काम गर्न सक्नुहुन्छ। नभएदेखि काम गर्न नसक्ने अवस्था सिर्जना हुने भयो। यो चाहिँ कस्तो भने कहिलेकाहीँ भारी बोकाइदिएर बोक्न सक्ने भन्ने अवस्था पर्ने हो कि भन्ने डरले त्यो हेर्नुपर्ने देखिएछ। त्यस्तै चाहिँ स्थानीय तहले समितिका संयोजक र सदस्य, मेलमिलापकर्ता र कर्मचारीको तालिमको खर्च, समितिको सचिवालय सञ्चालन, मेलमिलाप केन्द्र स्थापना सञ्चालन र सवारी साधन लगायत अत्यावश्यक भौतिक सुविधाको लागि पुग्ने प्रत्येक वर्ष अनिवार्य रूपमा विनियोजन गर्नुपर्ने र त्यो विनियोजन गर्नलाई सङ्घीय मान्यता सामान्य प्रशासन मन्त्रालयले निर्देशात्मक आदेश दिनु पर्यो। उहाँहरूको बजेट सेसन भर्खर सुरु हुँदैछ, त्यो सेसनमा अनिवार्य रूपमा यदि बजेट विनियोजन गर्नुपर्छ भनेर नभन्ने हो भने उहाँहरू आफैले बजेट विनियोजन गरेर पनि काम गर्न नसक्ने अवस्था ह्यान्डिक्याप हुने सम्भावना छ। त्यो विषयमा पनि मेलमिलाप परिषदले समेत निर्णय गरेर यो घोषणापत्रमा समेत समावेश गरेर जानुपर्छ भन्ने मेरो आग्रह छ। त्यस्तै समसामयिक सुधार सहितको स्थानीय कार्यविधि पारित गरी कानुन पारित लागू गर्ने र नमुना कानुनमा चाहिँ अहिलेका पछिल्लो चरणमा अहिले चाहिँ विभिन्न मुल्की संहिताहरू आएका छन्। हाम्रो पुरानो मुल्की ऐन अनुसार बनिरहेको चाहिँ पुरानो नमुना कानुन अब अहिले परिमार्जनको आवश्यक परेको छ। त्यो संहिता अनुसार धेरै कुराहरू चेन्ज गर्नुपर्नेछ, त्यो अनुसार जानुपर्नेछ भने स्थानीय तहले पनि असहाय, अशक्त, नाबालक, आर्थिक रूपले विपन्न तथा थुनामा रहेका व्यक्तिलाई निःशुल्क कानुनी सहायता उपलब्ध गराउने विषय। त्यस्तै चाहिँ न्यायिक समितिले समितिका सदस्य र कर्मचारी, मेलमिलाप केन्द्र र मेलमिलापकर्ताको क्षमता विकासमा विगतमा यस सम्बन्धी काम गरिरहेका राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट सहयोग लिन पाउने विषय खुलाउनु पर्नेछ। आचार संहिता कानुन उल्लङ्घन हुँदछ मेलमिलापकर्ता आफैबाट। मेलमिलापको तालिम प्रदायक संस्थाहरू रोस्टरमा राखेको छ मेलमिलाप परिषदले, त्यो संस्थाको तर्फबाट र मेलमिलापकर्ता को के अरे तालिम प्रदायक व्यक्ति को हो होइन हामीसँग रोस्टरमा नाम छ। कहिलेकाहीँ रोस्टरमा नाम नभएको मेलमिलापकर्ता अथवा अयोग्य त्यहाँ योग्य भनेर नदेखिएको तालिम प्रदायकले पनि तालिम सञ्चालन गरिरहेको अवस्था देखिन्छ। कदाचित यस्तो देखिएछ भने तालिम, मेलमिलाप गतिविधि र मेलमिलापसँग सम्बन्धित सबै कारबाही कानुन सम्मत हुन सक्दैनन्, कानुन सम्मत मानिँदैन। यसतर्फ मात्र यहाँहरूलाई सजग हुनको लागि र मेलमिलाप परिषदलाई सचिवालय छ, त्यहाँ हाम्रा कर्मचारी मित्रहरू हुनुहुन्छ, आवश्यकता पर्दा हामी पनि छौँ। हामी मेलमिलाप परिषदका सदस्यहरू र विज्ञ समूह बिचमा फलानु प्रदेश नम्बर 1 फलानुले हेर्ने, फलानु प्रदेश नम्बर 2 फलानुले हेर्ने, यसरी बाँडफाँड पनि गरेका छौँ। त्यसैले काहीँ दुविधा पर्यो भने सरसल्लाह गरौँ, सुविधामा परिणत गरौँ। तर जहाँ कानुन प्रतिकूल हुन्छ कि अथवा हुने अवस्था छ कि यसतर्फ चाहिँ यहाँहरू सजग भइदिनु हुन अनुरोध गर्छु। एउटा कुरो त अब मेलमिलाप सम्बन्धी कुरालाई आफ्नो सूचीमा परेको छ स्थानीय तहको र अहिलेको ऐनले के भन्यो भन्दाखेरि कार्यविधि व्यवस्थापन चाहिँ आफ्नै ऐनमा हुनेछ भन्ने खालको कुरो पनि त्यहाँ परेको छ। त्यस कारणले हामीले यो यहाँ केन्द्रबाट बनाउने खालको निर्देशिकाले नियमहरूको एउटा गाइडेन्समा रहेर गर्नुपर्ने हो वा यसलाई व्यवस्था गरेर पनि बनाउन सकिन्छ वा योसँग हार्मोनियसली लानुपर्ने हो। यो विषयमा छलफल यसले डिमान्ड गर्छ। त्यो गरेनौँ भने 753 ठाउँमा जाँदाखेरि 753 थरी कुरा भइरहेको पनि देख्न पाइएला भन्ने खालको छ। त्यो एउटा जोखिमपूर्ण पनि हुनसक्छ किनभने हामी प्रारम्भिक चरणमै छौँ। त्यसले गर्दाखेरि यो समन्वय, यो व्यवस्थापनको कुरो अर्को एउटा चुनौती हो भन्ने मलाई लाग्छ। भावी कार्यदिशामा बुझाउन खोज्छु मेलमिलाप प्रक्रिया सञ्चालन सम्बन्धमा न्यूनतम मापदण्ड र आधारभूत नियमहरू बन्नु र प्रयोगमा ल्याउन आवश्यक छ मलाई लाग्छ। पहिलो कुरो मिनिमम स्ट्यान्डर्ड रुल्स भन्दछ, बेसिक रुल्स भन्दछ। नेपालभरि नै ल ठिक छ यो स्थानीय के अरे अनुसूची 8 मा पर्यो र प्रत्येक स्थानीय निकाय स्वतन्त्र छ भन्ने हो भने पनि उहाँहरूलाई मिनिमम स्ट्यान्डर्ड के हो त्यो भयो भने ठिक हुन्छ। सम्मेलनमा सहभागी भएका सम्पूर्ण मेलमिलापकर्ताहरूलाई प्रस्तुत गरिएको अवधारणामाथि गहन रूपमा छलफल गरी सहभागीहरूको समेत धारणाहरू घोषणापत्रमा समेट्ने मेलमिलाप परिषदका अध्यक्ष ईश्वर खतिवडाले व्यक्त गर्नुभयो। हामीले त उन्नत न्याय छिटो
छरितो न्याय, पहुँच योग्य न्याय, पहुँचभित्रको न्याय, सरल न्याय, पक्षलाई चित्त बुझ्ने सन्तुष्टि दिने न्यायको लागि पो कुरा गरिरहेको छु। त्यहाँ जबरजस्ती हुने, आफ्नो स्वेच्छाले ठाउँ नपाउने, अनि अर्कैले त्यहाँ चाहिँ फेरि भैकम चलाउने किसिमको कुरा हो भने त मेलमिलाप पद्धति सफल हुँदै त्यो मान्यता त्यो त हुनै सक्दैन, त्यसलाई मान्नै सकिँदैन। त्यसैले यस्ता कुराहरूलाई निराकरण गर्नको लागि हामीले कोसिस गर्नु नै पर्छ। मेलमिलापकर्ताको सङ्ख्याको पनि यहाँ कुरा उठ्यो। हामीले यसमा अहिले ऐन संशोधनमा अब भन्दै जाँदा कुन बुदा आयो, कुन बुदा आएन, बरु त्यो एउटा मसौदै ल्याएर बाँडिदिए भए पनि ढोका हुँदैन छ। अब बिचबिचमा तपाईँहरू सम्झाउँदै जानुहुन्छ, मैले भन्दै गएको छु, यो पनि ठिकै छ, रमाइलो छ। यो 3 जना भन्ने कुरालाई हामीले अलिकति त्यसलाई मोडिफाई गरेका छौँ अहिले। सामान्यतया मेलमिलापकर्ता 1 जना हुने सामान्यतया है शब्द, तर पक्षले 1 जना भन्दा बढी चाहिन्छ भनेर माग छ, या विवादको विषयवस्तुले 1 जना भन्दा बढी राख्नु आवश्यक देखिन्छ। त्यस्तो किसिमको विवादको प्रवृत्ति छ, जटिलता छ, केही छ भने 3 जनासम्म पनि राख्न सकिन्छ, तर सामान्यतया 1 जना राख्ने भन्ने भाषा अहिले हामीले पारेका छौँ। दुईटै अवस्थाको लागि बाटो सजिलो होस् भनेर पास भएर आयो भने यो कुरा पनि समाधान होला। पछाडि लास्ट बट नट द लिस्ट भन्छ नि, आफूपछि तालिम दिने, आफूपछि मेलमिलाप गर्दा मैले अगाडि पनि भने, हिजो पनि भने कि आज बिहान पनि भने कि यो किसिमको कुराहरू यो प्रवृत्ति त मान्य हुँदैन। म स्पष्टसँग मित्रहरूलाई अनुरोध गर्छु, यहाँहरू जहाँ जहाँ हुनुहुन्छ, यो अभियानका हामी सबै एउटै ढुङ्गामा हिँडेका कार्यकर्ता, यहाँहरूले अरूलाई पनि सन्देश पुर्याइदिनुहोस् कि मेलमिलाप परिषदमा सूचीकृत नभएका कुनै तालिम प्रदायक संस्थाबाट निस्किन्छन् र तिनले दिएको तालिम भन्ने हो भने त्यस्तो सर्टिफिकेटलाई हामी मान्यता दिँदैनौँ। अघि मातृकाजीले अहिले यसलाई नरम घुमाउरो भाषामा त भन्नुभयो, मैले अलि सोझो भाषा बोल्न मलाई मन लाग्छ। मेलमिलाप परिषदले नचिनेको संस्थाले दिएको तालिमको सर्टिफिकेटलाई मान्यता दिएर अनि मेलमिलापकर्ताको प्रमाणपत्र दिन हामी पनि चिन्दैनौँ। त्यसैले अब त्यो प्रमाणपत्र लिनु र नलिनुको भोलि कति अर्थ रहन्छ, पद्धतिभित्र सबैले बाँडिनुपर्छ, त्यो कुरा हुँदैन। त्यसैले यो सन्देश जहाँ पुग्नुपर्छ उहाँसम्म पुग्न म के भन्छ नि, यो गुहार मागेको है, यो समूहसँग मैले हार्दिकतापूर्वक गुहार मागेको, यो सन्देश जाओस् मेलमिलापको कुरामा। म घुमी फेरि स्थानीय निकायको एउटा कुरा भन्दै जाँदा मैले अघि भन्न छुटाएँ, मलाई फेरि त्यो कुरा प्रश्न गर्न मन लाग्यो। स्थानीय तहका गाउँपालिका, नगरपालिका, समन्वय समिति जे छन् उनको अधिकार, काम, कर्तव्य, जिम्मेवारी, हैसियत यो कुनै कुरामा हाम्रो अन्यथा केही पनि छैन। सबै कुरामा हार्दिकतापूर्ण सोच छ, सम्मान छ र त्यो कुराको हामी एउटा कानुन परायणताको हिसाबले जे बुझ्नुपर्ने हो त्यही मान्यता राख्छौँ। यहाँहरूको अरू कुरासँग हाम्रो केही भन्नु छैन। जहाँ विवादको समाधान मेलमिलाप पद्धतिको कुरा गर्नुहुन्छ नि, त्यो पद्धतिको कुरा गर्दाखेरि मेलमिलापको सिस्टमभित्र आउनुपर्छ। बाँकी यहाँहरूले प्रयोग गर्ने अख्तियारीको कुरामा हामीले न प्रश्न उठाउन हामी यो फोरम उपयुक्त फोरम हो। म अहिले यहाँ सर्वोच्च अदालतको न्यायाधीश होइन नि, यहाँ त म त मेलमिलाप परिषदको अध्यक्ष भएर आएको, त्यसको एउटा पदाधिकारी भएर आएको। अब तपाईँले त्यहाँ गरेको अधिकार क्षेत्र नाग्नुभयो, कानुनको कुरा मिलेन, मुद्दा आयो भने त्यहाँ के गर्नुपर्छ, उतापट्टिको कुरा उतै हुन्छ। त्यो कुरा मैले यहाँ भनिने विषय पनि होइन। यहाँ अहिले मैले भन्ने विषय के हो भने कि मेलमिलापको कुरामा यो छाताभित्र हामी बसौँ, एउटा छाताभित्र बसौँ, त्यही भित्र ओत्यौँ। यो मेरो आग्रह हो। यहाँ उठेका जति कुराहरू छन् थोरै समयमा धेरै मेहनतका साथ
विभिन्न यति धेरै मेची महाकाली पूर्व पश्चिम विभिन्न ठाउँका व्यक्तित्वहरूको धेरैवटा अनुभव थियो। त्यो कुराहरू यहाँ प्रतिबिम्बित भएको छ। त्यसबाट हाम्रो यो परिषद भोलि व्यक्तिगत कुनै व्यवस्थापन गर्नको लागि इन्क्रिज भएको छ, समृद्ध हुनेछ। यो हाम्रो सम्पत्ति भएको छ र यहाँहरूको सम्पूर्ण सुझावहरू जति छन् त्यसलाई हामी सम्मान गर्छौँ, गम्भीरतापूर्वक समीक्षा गर्छौँ र सम्भव भएसम्मको कुराहरू कार्यान्वयन गर्छौँ। सम्मेलनका क्रममा सहभागीहरूलाई सम्मेलनको घोषणा पत्रमा के कुरा समेटियोस् भनी प्रश्न गर्दा सहभागीहरूले बताएका केही कुरा जस्ताको त्यस्तै। अहिले खास गरिकन युवा पिँढीहरूमा छिटो प्रेम हुने र छिटो सम्बन्ध बिग्रिने यस्तो प्रवृत्ति देखिएको छ। खास गरिकन यो मैले देखेअनुसार यो वैदेशिक रोजगारीले नेपालमा सम्बन्ध विच्छेदको सङ्ख्यालाई अत्यन्तै बढाएको छ र यसमा मैले मुद्दाका दुवै पक्षहरूलाई राखेर सङ्गीत थेरापीको अभ्यास गरेर तिनीहरूको सम्बन्धलाई पुनर्स्थापित गर्ने प्रयास गरेको छु र मैले यस सन्दर्भमा सफलता पनि प्राप्त गरेको छु। यस क्रममा मैले मुद्दाका पक्षहरूलाई मेलमिलाप केन्द्रमा राखेर उनीहरूलाई प्रेम सम्बन्धी गीतहरू सुनाएर त्यसबाट उनीहरूलाई चाहिँ आफ्ना पुराना दिनहरू सम्झाएर आफ्ना फेरि सम्बन्ध पुनर्स्थापित गराउने काम गरेको छु र यसमा मैले सफलता पनि प्राप्त गरेको छु। मेलमिलापकर्ताहरूले हाम्रो पूर्व हैसियत जो छ, वर्तमान हैसियत मेलमिलापकर्ता बाहेक अन्य जो हाम्रो हैसियत छ त्यो चिजहरूलाई चाहिँ एक्सपोज हुन दिनुहुन्न, देखाउनुहुन्न भन्ने छ र मेलमिलापकर्तालाई पनि एउटा निश्चित जसरी एउटा डाक्टरको, एउटा वकिलको, अन्य नर्सहरूको आफ्नो आफ्नो युनिफर्म ड्रेस हुन्छ, मेलमिलापकर्ताहरूलाई पनि एउटा पहिचान दिने एउटा निश्चित ड्रेसको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने यो घोषणापत्रमा पनि यस्ता चिजहरू आउनुपर्छ। वास्तवमै यो अहिले घोषणापत्रमा धेरै कुराहरू हुनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन। तथापि अहिलेको जल्दो बल्दो समस्याहरू जस्तै ऐन कानुनको स्पष्टता र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू, अनुगमन गर्ने कुराहरू हैन र त्यसलाई कसरी व्यवस्थित गर्ने र सबैभन्दा बढी चाहिँ जुन एउटा भिक्टिम पक्षहरू हुन्छन्, जुन विवादित पक्षहरू हुन्छन् उनीहरूलाई चाहिँ यो एवेरनेसको चाहिँ प्रोग्रामहरू अझ बढीभन्दा बढी चाहिँ यसलाई चाहिँ अगाडि लानुपर्ने मैले अनुभूति गरेको छु। अहिले चाहिँ हाम्रो यहाँ मेलमिलाप सम्बन्धमा स्वयंसेवाको रूपमा हामीले काम गर्दै आएका छौँ, तर यसलाई एउटा व्यावसायिक रूपमा लानुपर्छ भन्ने हामीले यो सम्मेलनमा यसलाई स्वयंसेवा मात्रै होइन, यसलाई व्यावसायिक रूपमा पनि यो मेलमिलापलाई लानुपर्छ भन्ने कुराहरू चाहिँ हामी उठाउँछौँ। मेलमिलापद्वारा विवादको समाधान गर्ने जुन एउटा चाहिँ नीति छ त्यसलाई चाहिँ अवलम्बन गरेर भावी दिनहरूमा चाहिँ विवादको सरल तरिकाले समाधान होस् भनेर एउटा घोषणापत्र पनि जारी गर्दैछ। हरेक स्थानीय तहहरूमै यो मेलमिलापको अवधारणा लागू होस् र यसको कार्यान्वयनको लागि, प्रयोगको लागि न्यायिक समितिहरू क्रियाशील रहन् र सम्बन्धित मेलमिलाप परिषद र जिल्ला अदालतहरू, उच्च अदालतहरू, उच्च अदालतका इजलासहरू लगायत सबै मान्छेहरूलाई यसलाई चाहिँ अनिवार्य आफ्नो क्षेत्रमा कार्यान्वयनको लागि अगाडि अग्रसर हुन्। यो सन्देश चाहिँ यो दोस्रो सम्मेलनले चाहिँ सम्प्रेषण गरोस् भन्न म चाहन्छु। यो दोस्रो सम्मेलन सँगसँगै चाहिँ जस्तो मेलमिलापकर्ताहरूलाई चाहिँ पाउने जुन पारिश्रमिक छ होइन त्यसमा एकरूपता होस् अनि चाहिँ अब मेलमिलापकर्ताहरूको पहिचानको रूपमा उहाँहरूको ड्रेस भइदियोस् अनि उहाँहरूको पारिश्रमिक भइदियोस् भन्न चाहन्छु। मेलमिलाप परिषदको दोस्रो राष्ट्रिय सम्मेलनमा यो कुरा समेटियोस् कि सबै सामुदायिक मेलमिलापकर्तालाई पुनः ताजगी तालिम हुनु पर्यो, यो व्यावसायिकको रूपमा पनि बनाइदिनु पर्यो। यो प्रासंगिक भएपछि सबैलाई ध्यान हुन्छ। खास गरी यो मेलमिलापको क्वालिटीलाई मध्यनजर गर्दै तालिम प्रदायक संस्थाले दिएको तालिमबाट मात्रै मेलमिलापकर्ताको सूचीकृत हुने व्यवस्था हुनु पर्यो। बीचबीचमा मेलमिलापकर्तालाई जस्तै आवश्यक अनुसारको सिप, तालिम, अनुगमनका कुराहरू यो घोषणापत्रमा समेटिनुपर्छ जस्तो मलाई लाग्छ। म घोषणापत्रमा के कुरा होस् भन्ने चाहन्छु भने विशेष गरेर सैद्धान्तिक रूपमा ऐन अलिकति परिमार्जन गर्ने र ऐनमा भएको व्यवस्थाहरूलाई सफल कार्यान्वयन गर्नुको निम्ति अनुगमन आवश्यक छ। त्यो कुराहरू भइदियो भने मेलमिलाप नेपालको हदमा पनि राम्रै हुन्छ भन्ने विश्वास छ। दर्शकबिन, सम्मेलनमा उठिरहेको विषय भनेको यो मेलमिलाप क्षेत्र व्यवसायीकरण गरेर अगाडि बढाउन सकिन्छ कि यो मेलमिलाप स्वयंसेवक अथवा भोलिन्टियर रूपमा पेसाको रूपमा अगाडि लिएर जान सकिन्छ भन्ने विषयमा पनि यहाँ भनीभूत छलफल भइरहेको छ। त्यसै गरी उद्योग वाणिज्य सङ्घ
को तर्फबाट यो कमर्सियल डिस्प्युट अथवा वाणिज्यसँग हुने विवाद, यस क्षेत्रमा हुने विवादको विषयमा पनि भिन्दै छलफलहरूमा आइरहेको छ। छलफलहरूमा यो सम्बन्धी हामीले मेलमिलापकर्ताहरूज्यूसँग कुराकानी गरेका छौँ। सामुदायिक मेलमिलापकर्ताहरूज्यूको भनाइ सुन्नुहोस् जस्ताको तस्तै। अब मेलमिलाप परिषदले 12-1300लाई अहिले हालमा नवीकरण गरेर प्रमाणपत्र दिएको छ, तर वास्तवमा यो सङ्ख्या चाहिँ त्योभन्दा डबल तेब्बरै छ र अहिले सबैको पहुँच नपुगेको हुनाले त्यहाँ प्रमाणपत्र लिन भ्याइरहेको अवस्था छैन र यी 12-1300 जुन अहिले प्रमाणपत्र लिएको छ त्यो प्रमाणपत्र वास्तवमा सक्रिय मेलमिलापकर्ताहरू चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ अनुमान छ र केही अझै पनि 1000, 2000, 1500 जतिको सङ्ख्यामा चाहिँ प्रमाणपत्र लिन चाहिँ बाँकी नै छ हाम्रो सबै ठाउँबाट। यसलाई दुई पाटोबाट हेर्न सकिन्छ मेलमिलापकर्तालाई, एउटा व्यावसायिक र एउटा स्वयंसेवकको भूमिकाबाट। र जुन हामीले यहाँ चाहिँ हिजोको यो दोस्रो राष्ट्रिय सम्मेलनमा हामीले आवाज पनि उठाएका छौँ र यसलाई चाहिँ जुन न्यायिक समितिले अथवा गाउँपालिका अथवा चाहिँ नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकामा यसलाई सूचीकृत गर्दाखेरि नै यसलाई व्यावसायिक पारिश्रमिक लिएर गर्ने या चाहिँ स्वयंसेवकको रूपमा गर्ने, यी दुईटा कुरामा एउटा छनौट गरेर यसलाई चाहिँ सूचीकृत गरेको अवस्थामा चाहिँ यो वास्तवमा चाहिँ यसले चाहिँ कार्यान्वयनको उसमा चाहिँ काम गर्ने मेलमिलापकर्ताहरूलाई पनि सहज हुन्थ्यो र विवादका पक्षहरूलाई पनि मेलमिलापकर्ता छनौट गर्नलाई चाहिँ सहज हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यो दोस्रो राष्ट्रिय सम्मेलनमा चाहिँ हामीले कम्युनिटी मिडिएसन लगायत अदालती मिडिएसनहरूमा चाहिँ परेका समस्याहरू, ऐनमा संशोधन गर्नुपर्ने कुराहरूका विषयमा चाहिँ हामीले यहाँ विहङ्गम रूपमा छलफल गरिरहेका छौँ। हामीले केही बिर्सेका कुराहरू यहाँ छलफल गरेर पुनर्ताजगी गर्ने कामहरू पनि गरिरहेका छौँ। मलाई लाग्छ यो दोस्रो राष्ट्रिय सम्मेलन पक्कै पनि एक खालको यो मेलमिलापको क्षेत्रलाई चाहिँ राम्रो गरेर लाने एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र मैले लिएको छु। मेलमिलाप परिषदको आयोजनामा भइरहेको यो मेलमिलापकर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलनमा मेलमिलापकर्ताहरूको समष्टिगत विषयहरूलाई, समस्या, चुनौती र भोलि भावी कार्यक्रम के गर्न सकिन्छ भन्ने विषयलाई समेटेर घोषणापत्र तयार गर्ने घोषणापत्र तयारी समिति बनिएको छ, जसको संयोजक वरिष्ठ अधिवक्ता, मेलमिलापकर्ता र विज्ञ टोली सदस्य सतीश कृष्ण खरेलज्यू, त्यस्तै मेलमिलाप विज्ञ मुक्ति रिजालज्यू र त्यस्तै मेलमिलाप विज्ञको रूपमा रहनुहुने कुमार आचार्यज्यू र न्यायिक समितिको तर्फबाट प्रतिनिधित्व गरिराख्नुभएका पार्वती भट्टराई र गोमा आचार्यज्यू गरी 5 जनाको विधान घोषणापत्र मस्यौदा समिति तय भएको छ। दोस्रो राष्ट्रिय सम्मेलनद्वारा पारित घोषणापत्र प्रस्तावना 2076 साल वैशाख 16 र 17 गतेको दिन सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जवराजीको प्रमुख आतिथ्य र मेलमिलाप परिषदका अध्यक्ष एवं सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री ईश्वर प्रसाद खतिवड़ाजीको अध्यक्षता तथा सर्वोच्च अदालत मेलमिलाप समितिका अध्यक्ष माननीय तेजबहादुर केसीजीको उपस्थितिमा 2076 साल वैशाख 16 गते प्रारम्भ भएको उद्घाटन सत्र र वैशाख 16 र 17 गते प्रस्तुत भएका कार्यपत्र, टिप्पणी, छलफल एवं सहभागीहरूबाट प्राप्त सुझाव र अमूल्य धारणाको आधारमा यो घोषणापत्र तयार गरी जारी गरेका छौँ। मेलमिलापकर्ताको प्रथम राष्ट्रिय सम्मेलनको घोषणापत्रमा तत्कालीन संविधान सभासँग गरेको मागलाई सम्बोधन गर्दै नेपालको संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूचीमा मेलमिलाप मध्यस्थताको व्यवस्थापन समावेश गरिएकोबाट सोबाट हामी मेलमिलापकर्ताहरूमा उत्साहको अनुभूति गरेका छौँ। विवाद 2, विवाद समाधानको प्रारम्भिक र महत्त्वपूर्ण प्रक्रियाको रूपमा अदालती प्रक्रियामा मेलमिलापको महत्त्वलाई स्वीकार गर्दै देवानी कार्यविधि संहिताले अदालतमा चलेको विवादमा जुनसुकै तहमा भए पनि फैसला गर्नुअघि मिलापत्रको अवसर दिनुपर्ने व्यवस्थाको सराहना गर्दै उक्त व्यवस्थाको यथासम्भव अत्यधिक प्रयोग गरी विवाद समाधानमा हामी योगदान पुर्याउने प्रतिबद्धता जाहेर गर्दछौँ। 3, अदालत सम्बद्ध मेलमिलाप, स्थानीय तहको न्यायिक समितिको तत्त्वावधानमा हुने मेलमिलाप, समुदाय एवं समुदायमा आधारित र गैर सरकारी संस्थाको पहलमा गरिने मेलमिलापहरू विवादको सकारात्मक समाधानको उपाय हुने भए तापनि हालसम्म यी सबैमा स्रोत, साधन र दक्षता वृद्धिको अवसरको अभाव टड्कारा रूपमा देखिएको हुनाले सबै सम्बन्धित क्षेत्रलाई हाल कायम रहेको अभावको समाधानको लागि आवश्यक स्रोतको व्यवस्थाको लागि सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदछौँ। 4, विभिन्न फरक कानुनी व्यवस्था र कार्यविधिहरूमा मेलमिलापको स्वीकार्यता बढ्दै जानु आफैमा
अत्यन्त सकारात्मक कुरा भए तापनि फरक फरक तह क्षेत्र र विषयमा भइरहेको मेलमिलापको अभ्यासलाई समन्वयात्मक रूपमा विकसित गर्दै लैजानुपर्ने आवश्यकता सम्मेलनले महसुस गर्दछ। अत मेलमिलापकर्ताको शैक्षिक योग्यता, न्यूनतम दक्षता, उत्तरदायित्व, आचार संहिता, न्यूनतम पारिश्रमिक लगायतका विषयमा रहेका फरक फरक प्रावधानहरूको विश्लेषण गरी आवश्यकता र औचित्य अनुसार समान वा क्षेत्रगत रूपमा स्पष्ट व्यवस्था गरिनुपर्ने ठानेका छौँ। 7 न्यायमा पहुँचलाई सहज बनाउनका लागि वडा स्तरमा रहेका मेलमिलाप केन्द्रले सम्बन्धित विवाद समाधानका लिखत र अभिलेख स्थानीय न्यायिक समितिमा पठाउने शर्तको अधीनमा रही विवादका पक्षहरूले विवाद उजुरी निवेदन सम्बन्धित वडा मेलमिलाप केन्द्रमा समेत दर्ता गर्न सक्ने व्यवस्था मिलाउन स्थानीय न्यायिक समितिहरूको ध्यानाकर्षण गराउँदछ। साथै स्थानीय न्यायिक समितिलाई प्रत्येक वडामा कम्तीमा एउटा मेलमिलाप केन्द्रको स्थापना गर्न अनुरोध समेत गर्दछ। सामुदायिक मेलमिलाप केन्द्र र न्यायिक समिति बीचको सम्बन्धमा यदाकदा असहजता देखिएको हुनाले आवश्यक समन्वय गर्नुपर्ने र त्यसका लागि आवश्यक कार्यविधि विधिगत स्पष्टताका लागि स्थानीय न्यायिक समितिको तर्फबाट पहल हुनुपर्ने व्यवस्थाको लागि अनुरोध गर्दछौँ। 9 मेलमिलाप समितिबाट प्रमाणपत्र प्राप्त मेलमिलापकर्ताहरूले समेत सम्बन्धित स्थानीय न्यायिक समितिमा सूचीकृत हुने सहज व्यवस्थाको लागि सबै न्यायिक समितिहरूको ध्यानाकर्षण गराउँदछ। स्थानीय न्यायिक समितिको मेलमिलाप गराउन पाउने अधिकार क्षेत्रको प्रयोगमा फरक फरक व्यवहार र अस्पष्टता देखिएको हुनाले सोलाई स्पष्ट पार्नुपर्ने महसुस भएको हुनाले सरोकारवालाहरूलाई सोको स्पष्टताको लागि अनुरोध गर्दछौँ। 11 श्रम, उद्योग, वाणिज्य, बैंक तथा वित्तीय क्षेत्र एवं प्राकृतिक स्रोत र साधनको उपभोग लगायतका विवाद समाधान गर्नका लागि सम्बन्धित क्षेत्रका विशिष्ट योग्यता भएका मेलमिलापकर्ताहरू संलग्न रहेको विशिष्टीकृत मेलमिलाप केन्द्रको स्थापनाका लागि पहल गर्न सम्बन्धित क्षेत्रलाई अनुरोध गर्दछौँ। 12 विदेशी लगानी सम्बन्धी कानुनमा विवाद समाधानको प्रारम्भिक उपायको रूपमा वार्ताको प्रावधान राखिएकोमा लगानी सम्बन्धी सम्पूर्ण विवादहरूमा विवाद समाधानको सबैभन्दा प्रारम्भिक माध्यमको रूपमा मेलमिलापलाई कानुनी मान्यता प्रदान गर्न सम्बन्धित क्षेत्रको ध्यानाकर्षण गराउँदछौँ। 13 अदालतमा दायर भएको मेलमिलाप हुन सक्ने प्रकृतिको मुद्दामध्ये न्यून सङ्ख्यामा मुद्दा मेलमिलापमा पठाउने गर्ने देखिएको हुनाले देवानी कार्यविधि संहिताले इङ्गित गरेको बमोजिम यथासम्भव बढी मुद्दा मेलमिलापका लागि प्रेषित गर्नका लागि माननीय न्यायाधीशहरूलाई उत्प्रेरित गर्न आवश्यक पहल होस् भनी मेलमिलाप परिषदलाई आह्वान गर्दछौँ। 14 प्रत्येक अदालतले कार्ययोजना निर्माणकै अवस्थामा वार्षिक रूपमा मेलमिलापमा पठाउन सक्ने मुद्दाको लक्ष्य निर्धारण गरी तथ्याङ्कसहित कार्ययोजना निर्माण गर्नुपर्ने व्यवस्थाको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ। 15 अदालत सम्बद्ध मेलमिलापमा वाञ्छित परिणाम हासिल गर्न सम्बन्धित पक्ष उपस्थित नभई वारिस उपस्थित हुने प्रचलन बढेको हुनाले मेलमिलापमा पठाउने मुद्दाको वारिसले प्रतिनिधित्व गरेको अवस्थामा पक्ष स्वयंलाई उपस्थित हुने आदेश गरेर मात्र मेलमिलापमा पठाउने प्रक्रिया विकसित गर्नुपर्ने कुरामा ध्यानाकर्षण गराउँदछौँ। न्यायिक समिति र अदालतमा सञ्चालित मेलमिलाप केन्द्रको भौतिक अवस्था, जनशक्ति र अन्य स्रोत र साधनको अत्यन्त अपर्याप्त रहेको र प्राथमिकतामा समेत नपरेको हुनाले मेलमिलाप केन्द्रहरूमा मेलमिलाप मैत्री र पर्याप्त मेलमिलाप कक्षको व्यवस्था गर्दै अन्य भौतिक संरचनामा आवश्यक सुधार हुनुपर्ने कुरामा सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ। 17 मेलमिलापकर्ताको पारिश्रमिकको कुनै निश्चित अङ्क निर्धारण नभएको र हाल कतिपय मेलमिलापकर्ताहरूले अत्यन्त न्यून पारिश्रमिक लिई वा निःशुल्क सेवा प्रदान गरिरहेको अवस्था भएकोले मेलमिलापकर्ताको सूचीकृत हुँदाका अवस्थामा स्वयंसेवकको रूपमा सेवा प्रदान गर्न चाहेको वा व्यावसायिक मेलमिलापकर्ताको रूपमा सेवा प्रदान गर्ने हो भन्ने कुरालाई सूचीकृत गर्ने र व्यावसायिक रूपमा सूचीकृत भएका मेलमिलापकर्ताहरूलाई राष्ट्रिय रूपमा एकरूपता कायम हुने गरी न्यूनतम पारिश्रमिक निर्धारण गर्नका लागि सरकारवाला निकायहरूलाई अनुरोध गर्दछौँ। 18 मेलमिलाप सेवालाई व्यवसायको रूपमा विकसित गर्नको लागि र विशिष्टीकृत मेलमिलाप सेवाको समेत विकासका लागि श्रम, वाणिज्य, बैंक तथा वित्तीय, भौतिक पूर्वाधार एवं प्राकृतिक स्रोत साधनको उपयोग जस्ता विषयमा विशिष्ट दक्षता भएका मेलमिलापकर्ताहरू तयार गर्नका लागि समयानुकूल दक्षता सम्बन्धी तालिमको व्यवस्था गर्नु अपरिहार्य देखेका छौँ। 19 केही विदेशी राष्ट्रमा विकसित र स्थापित भइसकेको अभ्यास जस्तै निश्चित प्रकृतिका मुद्दाहरूमा अनिवार्य रूपमा मेलमिलाप प्रक्रियामा अवलम्बन गरी मेलमिलापको प्रयत्न असफल भएपछि मात्र अदालतमा मुद्दा दायर गर्ने गरी कानुन संशोधन गर्नुपर्ने विषयमा सरकारवालाहरूको ध्यान आकर्षण गराउँदछ। 20 मेलमिलापकर्ताको सिप, दक्षता र क्षमता अभिवृद्धि गर्ने प्रवृत्तिको पाठ्यक्रमका आधारमा समय सापेक्ष आधारभूत पुनर्ताजगी उच्च स्तरीय तालिमहरू व्यापक रूपमा सञ्चालन गर्नुपर्ने सम्मेलनले आवश्यकता महसुस गरेको छ। 21 मेलमिलापको सकारात्मक पक्षको सम्बन्धमा आवश्यक जानकारी र सचेतनाका लागि ठुला उद्यमी, ट्रेड युनियन, वरिष्ठ अधिवक्ता, बैंकका उच्च व्यवस्थाका प्रतिनिधिहरूलाई समेत सहभागी बनाई समयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गराउन मेलमिलाप परिषदलाई अनुरोध गर्दछौँ। 21 कानुन व्यवसायीहरूको आचार संहितालाई मेलमिलापमा सहयोग र प्रोत्साहित गर्ने व्यवस्था राख्न कानुन व्यवसायी परिषदलाई तदनुरूप आचार संहितामा संशोधन गर्नको लागि अनुरोध गर्दछौँ।
22 मेलमिलाप सम्बन्धी तालिमको गुणस्तर कायम राख्नका लागि प्रशिक्षकको तालिमको आवश्यक न्यूनतम पाठ्यक्रमको निर्धारण गर्नुका साथै निर्धारित योग्यता पुगेका प्रशिक्षकलाई सो योग्यताको पुष्टि हुने प्रमाणपत्र जारी गर्ने व्यवस्थाका लागि परिषदलाई अनुरोध गर्दछ। 23 मेलमिलापकर्ताहरूले गोपनीयता लगायतका आचार संहिताको पालना नगरेको गुनासो समेत यथाकथा देखिएको हुनाले सो कुराको निरन्तर अनुगमन मेलमिलाप परिषद र जिल्ला मेलमिलाप अनुगमन समितिबाट गर्ने व्यवस्था गर्नुपर्ने कुरामा परिषदको ध्यान आकर्षण गराउँदछ। 24 समान विषयमा अदालतले गरेको फैसलालाई विभिन्न सरकारी निकायले पालना गर्ने तर मेलमिलापकर्ताले गरेको मिलापत्र अदालतले प्रमाणित गरेको मिलापत्र समेत कार्यान्वयन नगर्ने केही समस्या देखिएको हुनाले सोको समाधानको लागि परिषदलाई अनुरोध गर्दछ। 25 स्थानीय निकायबाट भएको कानुन सम्मत मेलमिलाप सहमतिको कार्यान्वयन सम्बन्धित निकायबाट हुने प्रत्याभूति नभएमा क्रमशः मेलमिलापप्रतिको आकर्षण घट्दै जाने भएको हुनाले मेलमिलापको कार्यान्वयनको कानुनी प्रत्याभूतिको लागि पहल गर्न परिषदको ध्यान आकर्षण गराउँछौँ। यो 2 दिनको प्रोग्राम चाहिँ हाम्रो लागि ठुलो अपर्च्युनिटी हो। हामी स्थानीय तहबाट चाहिँ उपप्रमुखहरूको पनि यो कार्यक्रममा चाहिँ सहभागिता रहेको छ। यसमा देशभरिका सबै मेलमिलापकर्ताहरू त्यस्तै गरेर विज्ञ समूह र स्थानीय निकायका जनप्रतिनिधिहरूको सहभागिता भएर चाहिँ यो कार्यक्रम हिजो र आज गरेर चाहिँ आज सम्पन्न भएको छ। यो कार्यक्रममा 26 बुँदे लाई समेटेर चाहिँ घोषणापत्र चाहिँ तयार गरिएको छ। त्यो प्रस्तुत पनि भयो समापन गर्नुभन्दा अगावै। यसमा चाहिँ हाम्रो ग्रुपमा डिस्कसन भएका सबै कुराहरू चाहिँ छलफल भएर अगाडि प्रस्तुतिकरण पनि भयो। यसमा चाहिँ स्थानीय तहका त्यस्तै गरेर उपप्रमुखहरू चाहिँ न्यायिक समितिको संयोजक भएको हिसाबले चाहिँ मेलमिलाप कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ धेरै कुराहरू छलफल भइसके पछाडि सबै कुराहरू समेटिएको छ। सफल भएका उदाहरणहरू धेरै नै छन्, जसमध्ये मलाई टड्कारो रूपबाट मलाई लागेको एउटा परिवार घले परिवारकी छोरी र पाण्डे परिवारका छोराका बीचमा वैवाहिक सम्बन्ध हुन्छ। तिनीहरूको बीचमा वैवाहिक सम्बन्धपछि पुनः विवाद आउँछ। एउटी छोरी हुन्छन् 11 वर्षकी, उनले चाहिँ अदालतमा मुद्दा मेलमिलाप गराउन के अरे आफ्नो सम्बन्ध विच्छेद र अंशको लागि मुद्दा दिन्छन्। त्यस मुद्दामा मलाई अदालतले रिफर गर्छ र मैले अथक प्रयास गरी तिनीहरूको परिवारलाई पुनः एकै ठाउँमा बस्ने वातावरण बनाएर मिलापत्र गराएँ, जो अहिले उनीहरू राम्रोसँग आफ्नो जीवन गुजारिरहेका छन्। सबभन्दा अब मलाई खड्केको, मैले बढी मेहनत गरेको मुद्दा त्यही नै हो। दर्शकबिन, यो मेलमिलापकर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलन ललितपुरमा काठमाडौँ घोषणा पत्र जारी गरेर सम्पन्न भइसकेको छ। करिब 150 भन्दा बढी मुलुकभरका मेलमिलापकर्ताहरू संलग्न रहेर सहभागी भएर विभिन्न 5 विषयहरूको अवधारणा पत्रमा छलफल गरेर घोषणापत्र जारी भइसकेको छ। हामीले सामुदायिक मेलमिलापकर्ता, त्यस्तै गरी न्यायिक समिति स्थानीय तहबाट प्रतिनिधित्व गरिराख्नुहुने न्यायिक समितिका उपप्रमुख, नगरपालिका उपप्रमुख, गाउँपालिकाका उपाध्यक्ष लगायत अदालत संयत मेलमिलाप केन्द्रमा मेलमिलापको कार्य गरिराख्नुभएका मेलमिलापकर्ताजीहरूको कुराकानीहरू पनि सुन्यौँ। हस्त यो मेलमिलापकर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलन विशेष कार्यक्रम आजको लागि यतिमै बिट मार्ने अनुमति चाहन्छौँ। यो टेलिभिजनबाट प्रसारण भएको विषयमा यहाँहरू सबैजना युट्युब र फेसबुकमा पनि फलोअप गर्नु सक्नुहुन्छ। यहाँहरूले नाइस टिभी HD मिडिएसन टाइप गरेर युट्युबबाट भिजिट गर्नुहोला भन्ने अनुरोध गर्दै यो आजको सम्मेलन विशेष मेलमिलाप कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।